प्रतिनिधि सभाको बैठकले सुदूरपश्चिम प्रेसक प्रेसका अन्तर्गत मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले सिंहको निधनप्रति शोक प्रकट गर्न प्रस्तुत गरिएको प्रस्ताव बैठकले सब समाप्त पारित गरेको हो। गृह जिल्ला बझाङ गहिराएको बेला मङ्गलबार केन्द्रीय गाउँपालिकामा मन्त्री सिंह सवार गाडी दुर्घटना हुँदा गम्भीर घाइते भएको उहाँको कोहलपुर मेडिकल कलेजमा उपचार क्रममा निधन भएको थियो। बैठकमा सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकको आत्माको चिर शान्तिको कामना गर्न एक मिनट मौन धारणा गरिएको थियो।